हिमाल स्टील हिमाल स्टेल, बड़ी सुरक्षित घर नमस्कार यक्ष प्रश्नमा तपाईँलाई हार्दिक स्वागत छ म राजेन्द्र भानिया एकछि प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले आजको एक एकछिन प्रश्न सोध्छौँ नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिलाई स्वागत कार्यक्रममा धन्यवाद एउटा उखान एउटा भनाइ जस्तो बिहेको बेहुली नै तय भएको छैन तर झगडा चाहिँ छोराकी छोरी बच्चाको काङ्ग्रेसको महाधिवेशन सम्पन्न कसरी हुन्छ यो विषम परिस्थितिमा संवैधानिक अडचनका कारणले भदौबाट पछाडि जाने ठाउँ त पक्कै छैन होला क्रियाशील सदस्यको विवाद अझै टुङ्गिया छैन तपाईँहरूलाई चाहिँ सभापति बन्ने हतार भयो दर्जनौ सभापतिको उम्मेदवार के गरे यो तपाईँको यो प्रश्न जुन छ नि हतार भएको अथवा यो त्यो चाहिँ सान्दर्भिक लागेन मलाई किनभने नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशन तपाईँको भदौको सोह्र गतेदेखिबाट हुने टुङ्गो लागिसकेको छ आज तपाईँको अषाढको बाह्र गते हो भनेदेखि अब श्रावणलाई एक महिना पुरा जोड्ने हो भनेदेखि एक महिना तिस दिन बाँकी हो आज बाह्र गतेलाई त्यसपछि जोड्ने हो भनेदेखि तपाईँको बाह्र बाँकी भयो दुई महिना पनि बाँकी छैन तर मानव दुई महिना बाँकी छ होइन तर अब नेपाली काङ्ग्रेसको जुन छ महाधिवेशन भनेको यसमा निर्वाचन हुन्छ र निर्वाचन भनेको अरू कुनै राजनीतिक दलमा नेपालमा आन्तरिक निर्वाचन भइरहेकै छैन निर्वाचन तपाईँको एकै दिनमा नोमिनेसन जुन दिन हुन्छ उम्मेदवारको त्यही दिनदेखि मात्रै लडिँदैन निर्वाचनको तयारी तपाईँको मतदाता नावलीदेखि लिएर तपाईँको उम्मेदवार हुनेसम्मको जुन छ त्यो कमसेकम केही समय त लाग्छ नि त त्यस कारणले यसलाई तपाईँले भने जस्तै बेहुली बेबिहे भएको छैन छोराछोरीको के गर्ने छोरा भन्ने कुरा यो तपाईँको यसमा लागु हुँदैन यो बरु अब समय भइसक्यो उम्मीदवार होना चाहने गृह कार्य कर उपयुक्त हो आप उपयुक जो जो उम्मीदवार होना चाहता जो तो केन्द्रीय तह तो में प्रदेश तह तो में जिला तह तो में एक सौ पैंसठी निर्वाचन क्षेत्र तो निर्वाचन हो तह में देश में तब को छ हज़ार सात सौ त्रिचालीस वटा कमिटी कांग्रेस को जसरी राज्य को जो संरचना तहगत सङ्घीय संरचना सङ्घीय संरचना स्थानीय संरचना सात सय त्रिपन्न पालिकाहरू छन् हरेक तहमा तपाईँको हाम्रो जुन पदाधिकारी र समिति बन्दछ त्यो निर्वाचन प्रक्रियाद्वारा बन्द छ मनोनयन प्रक्रिया मात्र टिका लगाएर होइन त्यस कारणले अब निर्वाचन प्रणालीको लागि एक महिना दुई महिना बाँकी रहँदा प्रयास गर्नु भन्नुको तपाईँले भने जस्तो यो बिहबको छैन छोराछोरी जन्मिने कहिले हो लुगादेखि सिने भन्ने कुराको उपमा दिनु तपाईँ काङ्ग्रेसको उपसभापति शेरबहादुर देव आफैमा पार्टी सभापति या तपाईँहरू जो केन्द्रीय समितिमा हुनुहुन्छ महाधिवेशन सम्पन्न गर्नुपर्ने मान्छेहरू हुनुहुन्छ क्रियाशील सदस्यको विवाद टुङ्ग्याउनु भयो छैन तर टुङ्गिन्छ अझै पनि महाधिवेशन संविधान अनुसार बिस गते टुङ्ग्याउनु छ तर अझै के भनेदेखि हामीले पाइरहेको रिपोर्ट अनुसार अछाड मछान भित्रको टुङ्गिन्छ हाम्रो चार यसको लागि हामीले क्राइटेरिया बनाइदिएका छौँ विधानमा सबै कुराहरू र निर्देशिका बनाएर विधान पार्टीको नियमावली निर्देशिका परिपत्र कसलाई नवीकरणको लागि दिने कसलाई तपाईँको न्याय दिने कुन तहबाट सिफारिस हुने उजुरी भयो भनेदेखि त्यसको छानबिन गरेर निष्कर्ष कले निकाल्ने यी सबै कुराहरू गरिसकेका छौँ त्यसै त भइरहेछ र मलाई पुरा विश्वास छ हामी सबैले विश्वास छ यो निर्धारित समयमा क्रियाशील संस्थाको टुङ्गो लाग्छ एक र क्रियाशील संस्थाको टुङ्गो लागेपछि हाम्रो पार्टीको संरचनामा पद्धति के छ भने रमेश लेखकजीको अध्यक्षतामा त क्रियाशील संस्था छानबिन समिति छ जो रात भएर उहाँहरू खटिरहनु भएको छ उहाँहरूले टुङ्गो लागिसकेपछि त्यो सूची तपाईँको दिनुहुन्छ पार्टी सभापतिजीलाई केन्द्रीय समिति मार्फतमा फर्मेलिटीको लागि मात्र राखिन्छ र त्यसपछि गएर तुरन्त जस्ताको तस्तै सभापतिजीको हस्ताक्षर गरेर तपाईँको त्यो बुझाइन्छ कसलाई त निर्वाचन समितिमा नेपाली कङ्ग्रेसको निर्वाचन समिति छ जो माधव यादवजीको अध्यक्षतामा बनेको छ र त्यसमा अरू साथीहरू पाँचजना पाँच सदस्यीय छ त्यो निर्वाचन समितिलाई जुन दिन दिइन्छ त्यो स्वतः तपाईँको पार्टीको विधान र पद्धतिअनुसार त्यो क्रियाशील सदस्यहरू तपाईँको मतदाता नावावली सूचीमा परेको हुन्छ अटोमेटिकली हो त्यसपछि गएर तपाईँको त्यो मतदाता नावावली पनि तपाईँको कस्तो हुन्छ प्रत्येक वडामा देशभरि छ हजार सात सय त्रिचालिस वडा छन् प्रत्येक वडामा कुन वडामा कतिवटा मतदाता के लाउँको कुन समूहको कुन लिङ्गको कुन गाउँमा कुन टोलमा छ सबै तपाईँको दिन्छ यदि संसद पुनस्थापना भयो भने भयो भने आजको दिनमा आफ्नै निकटतम सहयोगी दुईजनाले अब तपाईँको पालो होइन हाम्रो पालो भनेर च्यालेन्ज गरेको अवस्थामा र प्रधानमन्त्री हुनका लागि खुट्टा उचालिरहेको अवस्थामा संसद पुनस्थापना भयो भने त उहाँ नै प्रधानमन्त्री हुने र खुट्टा उचालेको होइन त्यस्तो त भनौँ न प्रधानमन्त्री प्रधान अर्को वैकल्पिक प्रधानमन्त्रीको लागि राष्ट्रपतिले आह्वान गरेको छ र राष्ट्रपतिले आह्वान गरेपछि संविधानको व्यवस्था अनुसार प्रधानमन्त्री बनाउने प्रधानमन्त्री वैकल्पिक प्रधानमन्त्री दिने प्रधानमन्त्रीले हटाउने अधिकार र कर्तव्य तपाईँ प्रतिनिधि सभाको हो त्यसको लागि गरिने अग्रसरता र प्रयासलाई खुटाउ चाल्नुभयो तर तपाईँहरूलाई ला, महँगो पर्ने छाड देखियो नि त त्यो उहाँ प्रधानमन्त्री भन्दा उहाँले संसदमा उहाँसँग बहुमत रहन्छ अरू दलको पनि संविधान संशोधनका लागि चाहिने दुई तिहाई प्रावधानहरू संशोधनको लागि चाहिने दुई तिहाईमा त सम्भवतः सबै दलहरूको कुरा मिल्न सक्छ र सर्वसम्मतिमा उहाँले यो राजनीतिक भयो त घाटा हुने पनि हेलो त्यो तपाईँले के भनेदेखि टेलिभिजनकै कार्यक्रममै तपाईँको अर्को टेलिभिजन आइपुग्यो भने के गर्नु थियो यस्तो अनुमानित प्रश्न गरौँ नै अहिले त्यो बेलामा सोचौँला के गर्नुपर्छ अब अहिलेका लागि मानौ सोह्र उन्नाइसको तपाईँहरूको जुन डेडलाइन छ यो सर्दैन सर्दैन अब अहिले तपाईँले सुरुमा भन्नुभएको थियो यो बेहुली र बच्चाको प्रश्न होइन भन्दै गर्दा काङ्ग्रेसको महाधिवेशन भनेको नेतृत्वको मात्रै पनि त प्रश्न होइन होइन नीतिको पनि प्रश्न हो नीतिमा छलफल भएको छ हुन्छ भइरहेको छ दिन्छौँ भइरहेछ हुन्छ तर तपाईँ भने नि त महामारीको बेलामा के हुन्छ भनेदेखि तपाईँको जुन कुराहरू गर्न सकिन्छ त्यो कुरा गर्ने हो जुन कुरा गर्न सकिन्छ प्राथमिकीकरण कसरी छुट्याउने भने त हामीले गर्छौँ नि त तर तपाईँहरूलाई अहिले आलोचना तपाईँले कति किनभने तपाईँ आफैमा अध्ययनशील हामी गर्छौँ हो अध्ययनशील नेता पनि खबरमा अपडेट हुने नेता पनि हो र त्यो तपाईँको दायित्व पनि हो त्यो ठाउँमा उभिएर हेर्दा आज तमाम यस्ता प्रश्न छन् जो प्रश्नको जवाब काङ्ग्रेसले दिनु छ त्यतातर्फ त काङ्ग्रेसको ध्यानमा पुगेकै हो नि होइन महामन्त्री अहिले पनि ठाउँ ठाउँमा गएर भाषण गर्दाखेरिमा हिन्दू धर्मको कुरा गर्नुहुन्छ तपाईँको पार्टीमा होइन होइन उहाँ हिजो अर्को टेलिभिजनमा देख्यौँ भने उहाँले धार्मिक स्वतन्त्रताको कुरा गर्नुभएको छ उहाँले भन्नुभयो हिन्दू राजको बारेमा मैले कुरा भएन छैन उहाँले भन्नुभयो कि धर्मनिरपेक्षता र सापेक्षता कुरा हुँदैन धार्मिक स्वतन्त्रता कुरा हो त्यो ठिकै कुरा हुँदैन हामीले पनि तर त्यो विषय त अब त डुगाउनु पऱ्यो काङ्ग्रेसले त त्यसको चिन्ता त्यसको चिन्ता तपाईँ पनि नगर्नुहोस् त्यसको चिन्ता म जनतालाई र देशलाई पनि भन्छु त्यसको चिन्ता गरिरहनु पनि जरुरत छैन यो सबै कुराहरू टुङ्गिन्छ पनि टुङ्गिनु जे कुरा टुङ्गिनु जरुरी छ त्यो टुङ्गिन्छ जे कुराहरू टुङ्गिनु जरुरी छैन त्यो चलिरहन्छ महासमितिको बैठकमा झन्डै सात सय पैँतिस म सङ्ख्यामा थोरै तलमाथि हुन सक्छु त्यति मान्छेहरूले त नेपाल सनातन हिन्दू राष्ट्र हुनुपर्छ अर्थात् धर्मनिरपेक्षताको विरुद्धमा हस्ताक्षर गर्नुभएको थियो तपाईँको प्रश्न असान्दर्भिक हो यसको जवाब दिनु पर्दैन अहिले किन महाधिवेशनमा यो विषय लाग्यो गर्ने मलाई सान्दर्भिक लागेन नि त लाग्दैन सबै किसिमको छलफल हुन्छ काङ्ग्रेस तपाईँले नसोचेको विषय तपाईँलाई नचिताएको विषय पनि छलफल हुन्छ का कुनै पनि यस्तो विषय छ जब छलफल तर अहिले नै भनिरहनु पनि जरुरी छैन तर छलफल हुन्छ सबै विषयको छलफल हुन्छ होइन राजतन्त्र चाहिन्छ भन्नेदेखि चाहिँ राजतन्त्र यी हरेक कुराका मान्छेहरू काङ्ग्रेसको चाहिँ राजतन्त्र चाहिँदैन गणतन्त्र छ राजतन्त्र चाहिँदैन हामी मान्दैनौँ स्वीकार गर्दैनौँ ती मान्छेहरूलाई तपाईँहरू कारवाही पनि गर्नु गर्नुहुन्न उहाँहरूले बस चलाइरहनु भएको छ पर्दैन अब कसैले राजतन्त्र ल्याउँछु भनेर अब कसैले ने नेपालको नाम परिवर्तन गर्छु भनेर त्यो छलफल पाउने कसैले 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 नेपालको नाउँ परिवर्तन गर्न चाहन्छु भनेर भने ए उसको अधिकार छ छ बोल्छ नाउँ परिवर्तन गर्नु नेपालमा गणतन्त्र छ राजतन्त्र चाहिँदै राजतन्त्र फेरि आउँदै आउँदैन कसैले नछििता हुन्छ अब कोही सोध्छ भने त्यसलाई के गर्ने नेपाली काङ्ग्रेस तपाईँको राजतन्त्रको पक्षमा छैन नेपाली काङ्ग्रेस सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली जुन हामीले ल्याएका छौँ हामीले ल्याएका छौँ हाम्रो पक्षमा छ एउटा कुरा भन्न चाहन्छु म संविधान बनाउनको लागि दुई पटक संविधान सभाको निर्वाचन भयो सार्वभौम जनता हो सार्वभौम सत्ता नेपाली जनतामा निहित छ भन्ने हामी भन्छौँ नि त त्यो सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले निर्वाचन करें गठन संविधान सभा दुईपटक दुटे पटक को संविधान सभा नेपाली कांग्रेस को बहुमत थी तर पैले संविधान सभा में भाग दोसों संविधान सभा में संख्या बढ़ी भाग अब सुनो संविधान बढ़ाने बड़ो गा हो संविधान दुटे संविधान सभा में तब को कम्युनिस्ट विचारधारा को कम्युनिस्ट सभा तब उदारवादी कम्युनिस्ट संसदवादी कम्युनिस्ट उग्रवादी कम धरी धरी कम छतंत्रवादी निर्दलवादी तब्रियवादी हर एक किसिम को तबनिधित्व संविधान सभा में थी रेमोक्रेटिक फोर्स को रूप में बहुदलवादी तो संसदवादी भी का मात्र पर ठूल चुनौती थोड़ी कांग्रेस तरह कांग्रेस को दूरदर्शी नीति को कारणी कांग्रेस को कुशल नीति को कार्य हामीले तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली नेपालमा निर्माण गर्नको लागि र त्यसलाई व्यवस्थित गर्नको लागि संविधान जारी गरौँ हामीले हाम यो संविधान सभाबाट कम्युनिस्टहरूको बालुता भएको संविधान सभाबाट कम्युनिस्ट प्रणालीवाला संविधान बनेन कम्युनिस्ट प्रणाली आएन संसदीय एकदलीय प्रणाली आएन निर्दलीय प्रणाली आएन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली आयो त्यो नेपाली काङ्ग्रेसको ठुलो उपलब्धि हो र नेपाली काङ्ग्रेसको नेतृत्वको कारण ल्याएको हो विचार र नीति नेपालीका त यो सङ्घीयता भन्नुको कम्युनिस्टहरूको दर्शनमा डिक्सनरीमा छ र छैन नि त गणतन्त्र यहाँको जस्तो गणतन्त्र हो र चिन रुस होइन त त्यस कारणले उहाँहरूको बाहुल्यता हुँदाहुँदै लोकतान्त्रिक विचारधाराको बालता को सट्टा में गैर लोकतांत्रिक विचारधारा को बाहुलता होनी हो लोकतांत्रिक संविधान बनाइ संघीय संविधान बनाइ गणतंत्रात्मक संविधान बनाइ तो चाहिए कांग्रेसकें सुझबूझ को कारण हो हो पक्ष समयअुनुसार परिमाजन परिवर्तन होतेग हमें घर बना तिविजन तब टीजन का ओनर टीजन को स्टूडियो बनाऊ एक सब भैर हो दुईवटा तिनवटा परिवर्तन परिवर्तन भइरहन्छ त्यस कारणले त्यो परिवर्तन त्यो अभाव हुनु दसवटा क्यामरा भवन झन् राम्रो हुन्छ तपाईँको पाँचवटा स्टुडियो हुने त एउटै टेलिभिजनको लागि झन् राम्रो हुन्छ तर एउटै स्टुडियो भयो भने रुम भवनदेखि काम कामै नै सुरु गर्ने हो त्यही हो म भन्छु त्यस कारणले यो संविधान र यो प्रणालीमा फन्डामेन्टल जुन एलिमेन्ट्सहरू हो त्यो चाहिँ यहाँ छ अब यसपछि त्यसलाई संशोधन परिमार्जन गर्दै जाने हो त्यस नेपाली जनतामा यो प्रणाली कायम यो प्रणाली में उपयुक्त समय में उपयुक्त संशोधन परिवारजन कर संविधान में उपयुक्त संशोधन परिमार्जन करते यही प्रणाली रही रह, संविधान को सफल कार्यान्वयन करना को लगी कांग्रेस तभी को पार्टी जेवार पार्टी, तो पार्टी हो र त्यसैको लागि हामी चौधौँ महाधिवेशन गर्छौँ अहिले त्यति भए पुग्छ तर काङ्ग्रेस तपाईँले यसो भन्दै गर्दा यो आरोप यो प्रश्न या यो जिज्ञासा यो प्रतिनिधि मुखर रूपमा मैले तपाईँलाई सोधिरहेको तर काङ्ग्रेसमा ती मान्छेहरू छन् जसले कम्युनिस्टको पुच्छर भयो या कम्युनिस्टको टाङ टाङमुनि एजेन्डामा काङ्ग्रेस छिर्यो खास गरी चौसठी पैँसठी पछाडि हर विषयमा काङ्ग्रेसले आफ्नो अस्तित्व गुमायो भन्नेहरू ती मान्छेलाई त महाधिवेशनमै हो नि त जवाब दिने होइन त्यो तयारी छ त छ नि त मैले भनिहाल्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणालीमा परिवर्तन गर्ने कुनै जसले चाहन्छ बहस गर्न सक्छ तर त्यो हुँदैन उहाँहरू अल्प नपर्छ लोकतन्त्रको विषयमा पनि यति बेला किनभने काङ्ग्रेस जसले आजको दिनमा हेर्दाखेरिमा झन्डै चौहत्तर पचहत्तर वर्ष विभिन्न नाममा राष्ट्रिय काङ्ग्रेस हुँदै काङ्ग्रेससम्म जाँदा यो चौहत्तर पचहत्तर वर्षको दिनमा प्रजातन्त्र या लोकतन्त्रका लागि काङ्ग्रेसले जसरी लड्यो या तिनवटा ठुला आन्दोलन जसको नेतृत्व पनि काङ्ग्रेसले गर्यो तर आज पनि व्यवस्था चाहिँ काहीँ न काहीँ खतरामा काहीँ न काहीँ कमजोर यो विषय चाहिँ आजको दिनमा काङ्ग्रेसको ध्यानमा छ महाधिवेशनको दौरानमा छ त्यसैले त भन्दैछु हामी के छ भनेदेखि त्यसको यसको सिद्धान्तमा यसमा धेरै कसलाई जो दोष दिँदै कसलाई नदिँदै भन्दा पनि मेरो चाहिँ पटक पटक जवाब दिन्छु यो संक्षिप्त समयमा संक्षिप्त निष्कर्ष भन्दैछु आज तपाईँको देशमा राज्यको प्रमुख तिनवटा अङ्ग जसलाई हामी भन्छौँ सबै छत्रभिभिकत अवस्थामा छ खतरा जसलाई भन्नुभयो नि राज्यको अङ्ग तिनवटा हुन्छ हामीले पढ्दाखेरि पनि पढेका छौँ मान्छेले बुझेका पनि छन् त्यो के भनेदेखि कार्यपालिका व्यवस्थापिका न्यायपालिका का। कार्यपालिका भनेको सरकार व्यवस्थापिका भनेको संसद न्यायपालिकामा अदालत तिनटै अङ्ग तपाईँको यो तहस नहस अवस्थामा छ जसको माथि जति पनि छ सुरक्षा निकाय निजामती सेवाहरू सबै तहज दहजको अवस्थामा छ नीतिको कुरा गर्नु छ भने गृह नीति शान्ति सुरक्षा नीति अर्थनीति सञ्चार नीति शिक्षा नीति स्वास्थ्य नीति विदेश नीति सबै तपाईँको अस्तव्यस्त छ अन्तर्राष्ट्रिय सम्बन्ध पनि तपाईँको भारत र चिनसँगको सम्बन्ध हेर्नुहोस् होइन सबै अस्तव्यस्त छ भन भन अब त्यसलाई एक शब्दमा भन्नु पऱ्यो एक वाक्यमा भन्नु पऱ्यो भनेदेखि म के भन्ने गर्छु भनेदेखि सबै विषयलाई अहिले नेपालको सबै क्षेत्रमा भार भैलो छ अरू आफ्नो भाषामा भन्ने हो भने अस्तभस्त भार भैलो छ अब त्यो त्यसको प्रमुख कारण के हो भनेदेखि नि यो तिन वर्षदेखि लगातार त मेहोरिरहेका छौँ तिन वर्षपछि यसलाई पछाडि फर्केर हेर्नु कहिलेदेखि हो गएको आमचुराउदेखि हामी प्रणाली निर्माण गऱ्यौँ संविधान जारी गऱ्यौँ अनुसार हामीले चुनाव गऱ्यौँ त यो चुनावमा के भन्दाखेरि नेपाली काङ्ग्रेस तपाईँको बहुमत प्राप्त गर्न सकेन भने रुख छापले बहुमत प्राप्त गर्न सकेन रुख छापले बहुमत प्राप्त नगरी अर्कै अर्कै छापले बहुमत प्राप्त गर्यो छाप और के और के छाप के के छाप म भन्छु रुख छापले प्राप्त गर्न सकेन रुख छापले तपाईँको सङ्घीय प्रणाली संसदीय प्रणाली गणतन्त्रात्मक प्रणाली राज्यका तिनटै अङ्गहरूको शक्ति पृथकीकरणको सिद्धान्त अनुसार लोकतान्त्रिक मूल्य र मान्यताअनुसार सञ्चालन गर्ने कुरामा विश्वास गर्ने नेपाली काङ्ग्रेसको छाप हो <laughs> जुन पार्टीको रुख छाप हो रुख रुख रुखवाला पार्टी भनौँ न अब सबै भाषामा रुख छापवाला पार्टीले नै सबै कुरामा विश्वास गर्छ <laughs> तर मतदाताबाट मत कसले पायो भनेदेखि जो यो प्रणालीमा विश्वासै गर्दैन रुखछापलाई चाहिँ मतदाताले पत्याएन यो चोटि रुख छापलाई पत्याएन मात्रै होइन रुख छाप जुन प्रणालीमा विश्वास गर्छ जो प्रणाली जनताले विश्वास गर्दछ सार्वौम जनताले निर्वाचनद्वारा गठन गरेको संविधान सभाले निर्माण गरेको प्रणाली हो त्यो प्रणालीमै विश्वास गर्दैन त्यो मान्छेले के भनेदेखि जित्यो र ड्राइभिङ सिटमा गयो त्यसले गर्दा के भनेदेखि सबै भार भैलो भएको छ त्यस कारणले यो टुङ्गो लाउनुहोस् न यो टुङ्गो लाउनुहोस् न त्यस कारण अब त्यो पनि भन्छु म अब यसो के भनेदेखि त के गर्ने त अनि यसको जवाब यसको निरा निराकरण यसको उपाय के भनेदेखि डेमोक्रेटिक सिस्टममा हामी के भन्छ आवधिक निर्वाचन प्रणालीमा जब अर्को निर्वाचन आउँछ त्यो बेलासम्म पर्खिनु पर्छ सामान्यतया त्यो के भन्दा अब आउने निर्वाचन जहिले हुन्छ ढिलो चारो त्यो बेलामा तपाईँको मतदाताहरूले तपाईँहरूले पनि सबैले रुख भोट दियो भनेदेखि त यो भाँड भैलो तपाईँको एकैचोटि समाप्त हुँदैन है फेरि झुटुवा शोषण दिन कम्युनिस्टहरू जस्तो तर यो भाँड भैलोलाई नियन्त्रण गर्ने त्यसको तपाईँको सुधार गर्ने चरण तपाईँको प्रारम्भ हुन्छ सुव्यवस्थित हुन्छ त्यो हो अब तपाईँलाई अघि सु बुझ्नु सडक प्रतिपक्षको थियो सदनमा आवाज उठाउने उठाउने पनि प्रतिपक्षको अधिकार भनिन्छ तर नीति तथा कार्यक्रम सबै प्रतिपक्ष हामी प्रतिपक हामी सुतिर बसेका थिएनौँ हामीले हाम्रो जति आँट छ राम्रो भन्दा म पटक पटक भन्ने गरेको छु तपाईँको माध्यम पनि भन्छु काठमाडौँमा धेरै राम्रो राम्रो गाडीहरू चढ्ने के अरे हैसियत भएको महानुभावहरू हुनुहुन्छ होइन यो जापानी गाडी अमेरिकन गाडी इन्डियन गाडी थरी थरीको आउँछ नि गाडीहरू करोड रुपियाँ मूल्य पर्ने ठुलो गाडी छ गाडी राम्रो होला त्यस प्रणाली पनि राम्रो छ तर त्यसमा तपाईँको दुई लिटर तेल मात्रै हाल्नु भने कति दिनसम्म चल्छ केही समय केही समय चल्छ त्यस कारण उसले पर्फर्मेन्स कति दिन्छ त्यस्तै तपाईँले एक सय पैँसठी निर्वाचन क्षेत्रमा मतदाताले तेइसवटा निर्वाचन क्षेत्र मात्र जिताइदियो त्यसमा पनि बत्ती जस्तो अब त्यो तेइसवटा प्रतिनिधि सभा सदस्य भएर प्रतिपक्षले के भूमिका गर्छ त्यो प्रतिपक्ष सुन्नुहोस् होइन समा सिपा समानुपातिक जोडेर पनि म भन्दैछु म समानुपातिक जोडेर तपाईँको त्रिसठीवटा हो दुईजना निर्णय बनाउँछ एकसट्ठीवटा हो त्रिसठी नै जोड्ने हो भने पनि संविधानको अनुसार प्रतिनिधि सभाको बैठक डाक सरकारले र सभामुखले प्रतिनिधि सभाको बैठक डाकेन भने जनताको सरकारको विषयलाई हामी छलफल गर्न चाहन्छौँ यो सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधि भएको यो संसदमा बैठक बोलाऊ भनेर भन्यो भनेदेखि हामीसँग जस्तो हरूले कोरोना महामारीको बारेमा हामी छलफल गर्न चाहन्छौँ बैठक बोलाऊ बोलाएन भनेदेखि तपाईँको त्यसको लागि जुन छ एक चौथाइ पच्चिस प्रतिशत चाहिन्छ त्यो कुनै छैन त्यस कारण यो त मतदाताले दिएको हो नि त मतदाताले म आदरपूर्वक भन्न चाहन्छु मतदाताले कुनै आलोचना गर्न चाहन्न तर वास्तविकता त यही हो नि त अब दुईवटा प्रश्नताले मतदाताले तपाईँको हामीलाई तपाईँको त्यो तेल नै ऊर्जा नै दिएन त्यस कारणले मतदाताले के म एक सुरु भन्छु हाम्रो पनि कमजोरी होला म त यो भन्दैन कि हामी नै सबैको जान्नु पऱ्यो हो हामी के भन्छौँ भने हामी पनि आफ्नो कमी कमजोरीलाई सुधार्छौँ तर अब यो सम्बन्ध ठुलो खतरा होइन ठुलो खतरा के छ भनेदेखि तपाईँको यो घरमा घरको छोराछोरी बाउआमाले केही चिज खाइदियो अरे खाइदियो कारणले गर्दाखेरि रोगी भयो बिरामी भयो भनेदेखि त्यो दोष मात्रै दिएर हुन्छ उपचार उपचार पनि गर्नुपर्छ नि हो त्यस्तै त्यस्तै हामी पनि त्यो नखाने चिज नखाउँला तर उपचार गर्ने चिज जुन चाहिन्छ त्यो त तपाईँ दिनुपर्ने त्यस्तै मतदाता नै हाम्रो डाक्टर हो मतदातालाई चुनाव लागि महाधिवेशन भन्दा आम चुनाव पो धेरै लाग्यो जस्तो लाग्छ बहुदलीय प्रणालीमा संसदीय प्रणालीमा लोकतान्त्रिक प्रणालीमा आवधिक निर्वाचन हुने प्रणालीमा एटा चुनाव को भोलिपल्ट भैया अर्को चुनाव को लगे <laughs> दल काम करभाग यहाँ मतदाता सुनो हाई मे मेरे टिप्पणी तो यहाँ को संचार मध्यम यहाँ कोलमुनिस्ट तब को ये निर्वाचन कहीं केन्द्रीय विषय बनाक छोड़ कमजोर निर्वाचन प्रणाली लोकतंत्र कमजोर कारण भारत हमी तो होते हों हम जी गाली दिए वो सजी तर मास एजुकेशन जो कि जबकि विचार सम्प्रेषण गर्ने विश्लेषण गर्ने जुन आदरणीय विद्वान साथीहरू हुन्छ दिनदिनै अखबारमा लेख्नुहुन्छ उहाँहरूलाई म के हात जोडेर निवेदन गर्न चाहन्छु भने लोकतान्त्रिक प्रणालीमा आवधिक प्रणालीमा निर्वाचनलाई तपाईँको आफ्नो विश्लेषणको राजनीतिक घटनाक्रमको अध्ययन र विश्लेषणको केन्द्रीय विषय र केन्द्रीय आधार आगामी निर्वाचनलाई ध्यानमा राख्नु पर्छ त्यो भइरहेको छैन निर्वाचनको निय नै सुन्न चाहँदैन कोही यहाँ ठिक छ तर दुईवटा मानवीय प्रतिनिधि सभा भनेको त पाँच वर्षको लागि मात्रै होइन पच्चिस वर्षको लागि प्रतिनिधि सभा हो भन्छन् यहाँ पाँच वर्षलाई नयाँ नयाँ नाइन मन्थ इज भने जस्तो नौ नौ महिनामा चाहिँ खुजली हुने भने जस्तो क्या त्यो चिलाउने भन्छौँ हामी एउटा तपाईँले तिन वर्ष चाहिँ मुलुकमा भाड भैलो मात्रै भयो होइन आज जुन अवस्था आयो लोकतन्त्र हामीले कमजोर भयो भन्यौँ त्यसको कारण यही हो भन्दै गर्दा तपाईँहरूमाथि आरोप के लाग्छ भने अडचालिस पछाडि सबभन्दा धेरै भाँडबैलो गर्ने को थियो अडचालिस पछाडि धेरै सत्तामा को थियो काङ्ग्रेस थियो तिमीहरूले भाँडबैलो गर्दा चाहिँ अनि हामीलाई आज आरोप मात्रै लाउने आफ्नै आङमा भन्छ नि एउटा आफ्नो आङको भइसक्यो त्यो त के छ भने त्यो उठे जवाब दिन जे पनि भन्न पाइहाल्यो तर मैले भनेको अहिले तिन वर्षको अवधि संविधान जारी भएको अब मैले पुरानो कुरा अहिले बहसमा हामी छैन अहिले होइन पुरानो कुरा गर्ने भने त्यो बेलामा पनि हामी कुरा गरौँला त अहिले समसामिक कुरा के हुन्छ भने सान्दर्भिक कुरा समसामिक कुरा के हुन्छ भनेदेखि संविधान जारी भएको बेलादेखि संविधान जारी हुँदाखेरि हामी कुन प्रणाली नेपालमा लायौँ त्यो बेलादेखिको अवस्था के हो त्यसको मूल्याङ्कन गर्छौँ नि त्यो बेला पछि पनि चुनावै गर्ने सरकार तपाईँहरूसँग थियो होइन जनताले तपाईँहरूलाई विश्वास गर्ने वातावरण बनाउन सक्यो अब अहिले तपाईँले भन्नुभएको थियो नि त्यो दुई लिटर तेलको सट्टा जनताले पचास लिटर सकिन्छ त्यो ठिक हो त्यो किन सकेन त्यसमा हामीलाई दोष किताब हो हामी दोष लिन्छौँ जिम्मेवारी पनि लिन्छौँ तर त्यसको बारेमा एउटा पक्ष छ मेरो त्यो कृपागरी भन्नुहोला हामी तिमी अघि पनि भनेर चाहिँ त्यो के त्यसमा अन्तर्नित कुरा छ त के भनेदेखि दुईवटै संविधान सभामा जुन बेलामा संविधान सभा हामी बनायौँ त्यो बेलामा हामी सबैको दायित्व के थियो भने र त्यसमा खास गरेर राजनीतिक दलहरूको दायित्व के थियो भने देशमा संविधान बनाउँछ संविधानै नबनेको भए त यो संविधान बनाउन नसक्ने रहेछ नेपाल नेपाल देश कस्तो छ नेपालका ने ने जनता जन कस्तो छन् कि यसले संविधानै बनाउन नसकेर फिल्ड स्टेट हुन्छ होइन अब एउटा त्यो चिन्ता थियो त्यस कारणले के भनेदेखि प्रतिकूल तपाईँको विचारधाराको बहुलुता रहेको दुइटै संविधान सभाको बेलामा हाम्रो सम्पूर्ण ध्यान के भनेदेखि कसरी संविधान बनाइयो र संविधान बनाउनेमा एक थान संविधान बनाउने मात्र होइन लोकतान्त्रिक संविधान आओस् है तानासा संविधान नआओस् एकदलीय संविधान नआओस् निर्दलीय संविधान नआओस् अब त्यो हाम्रो कम्युनिस्ट मित्रहरूलाई मन नपर्ला तर अब यो वास्तविकता हो नि कम्युनिस्ट सिस्टमको संविधान नआओस् होइन अब धेरै संविधानहरू लोकतान्त्रिक लोकतान्त्रिक संविधान संसदीय प्रणालीको संविधान बहुदलीय संविधान तपाईँलाई याद होला म याद गर्न भन्छु संसदमा बहस भएको म आफै बहसमा भाग लिएको छु र के भने भनेदेखि तपाईँको यो कम्युनिस्ट नेताहरूले साथीहरूले तपाईँको संविधान सभाबाट संसदमा के भन्नु त्यति बेला भनेदेखि यो बहुलवाद भाँछ। भन्नुको शब्द सुन्न नचाहने बहुलवाद त हाम्रो डिक्सनरीमा छँदै छैन भन्नुहुन्थ्यो उहाँहरूले अब बहुलवाद बिनाको तपाईँको लोकतन्त्रको कल्पना हामीले गर्दै गर्दैनौँ संसारमा कहीँ पनि छैन जहाँ बहुलवाद छैन जहाँ बहुलवादीय प्रणाली छैन जहाँ बहुदलीयता छैन त्यहाँ तपाईँको लोकतन्त्र हुँदै हुँदैन भन्ने हाम्रो मान्ता त्यस कारणले बहुलवादमा आधारित प्रणाली तपाईँको निर्माण गर्न नचाहनु र बहुलवादप्रति पत्प्र देखाएर कहीँ लोकतन्त्र हुन्छ अब उहाँहरू डिक्सनरी पनि छैन मैले भनेको छु तपाईँहरूको डिक्सनरी पुरानो भइसक्यो छोत्रो भइसक्यो अब आजकल त मोबाइलमा आजकल त ल्यापटपमा एज हो डिक्सनरी आयो पुरानो डिक्सनरी फाल्दिनु छोडिदिनुहोस् अब र तपाईँहरू चाहिँ यो बहुलवाद छैन भन्नुको अर्थ तपाईँहरूले भन्नुहुन्छ नि फ्युजन यो फ्युजन होइन कन्फ्युजन हो कम्प्युटरको मैले संसदमा बोलाएको छु मलाई खालि यो इक्जाम्पल तपाईँलाई उदाहरण किन दिन खोजेको छु भने हामी जस्तो प्रतिकूल अवस्थामा संविधान बनाउनुको लागि हाम्रो सम्पूर्ण शक्ति खर्च भयो हामी जिल्लामा गएर हामीलाई चुनावमा भोट देऊ हाम्रो पार्टी ठिक हो भन्न मौकै पायौँ हामीले भन्नु अब अरू दलहरूले दल त जे मन लाग्यो त्यो नयाँ नयाँ भन्न पायो उनीहरूको आफ्नो भन्ने कुरा थियो मिडियाले पनि त्यही आधारमा पाउनु होइन कि भन्ने कुरा थिएन होइन भन्न पाएन हामीले भन्ने कुरा थिएन तर त्यसैमा टेकेर अहिले अब यो पनि तपाईँ संविधान जारी भयो त्यो चुनाव गर्नु पऱ्यो तपाईँलाई पनि महँगो पर्ने कुरा त्यसैमा टेकेर चाहिँ त्यही शब्द भन्नुभएको छ पार्टी सभापति शेरबहादुर देवाली हामीले हाम्रो नेतृत्वमा संविधान जारी गऱ्यौँ चुनाव गराउनु पऱ्यो त्यो सम्पन्न गऱ्यौँ तर मैले चुनाव गराउने दायित्व लगायतका कारणले गर्दाखेरि म पार्टीलाई पनि भने जस्तो गरी चलाउन सकिनँ संविधान हामीले बनायौँ चुनाव हार्यौँ त्यसले गर्दाखेरि म यो संविधान कार्यान्वयनमा पनि चुकेँ अवसरै पाइनँ तसर्थ अब चौधौँ महाधिवेशन पछाडि चाहिँ यो दुईवटा काम गर्न पनि म सभापति हुनुपर्छ मैले पर्छ त्यो अधिकार उहाँले आफूले भन्नुपर्ने कुरा हो उहाँको अधिकार कुरा तर्क त राम्रो सुन्यो नि तर्क राम्रै छ के भएर कसैले भन्छ भनेदेखि त्यो तर्क ठिक छ त्यो छुट्टै विषय हो फेरि पार्टीको विषयमा पार्टीको विषयमा अहिलेसम्म देखेको हामी सात आठजना उम्मेदवारहरू छौँ त्यतिले पुग्छ र अहिलेसम्म हेर्नुहोस् यो हाम्रो विधान र अनुसार के छ भने सबै महाधिवेशन प्रतिनिधिलाई उम्मेदवार हुन पाउने अधिकार पनि छ र भोटर हुने त त्यसै अधिकार भइहाल्यो हाम्रो यो महाधिवेशन प्रतिनिधिको सङ्ख्या झन्डै झन्डै अडतालिस सय पाँच हजार जति हुन्छ एकचालिस सय पच्चिस त त्यसै भइहाल्यो एक सय पैँसठी निर्वाचित क्षेत्र पच्चिस यसै तपाईँको चार हजार एक पच्चिस भइहाल्यो त्यसपछि तपाईँको जनसम्पर्क समिति भ्राति सङ्गठन सुरक्षक सङ्गठन यतादि छन् त्यो सबै मिलाएर तपाईँको मोटामोटी अडतालिस सय जति पाँच हजार जति हारे भनौँ नतिज्ञ हुन्छ अनि जति महाधिवेशन प्रतिनिधि बोनाफाइड हुन्छ त्यो सबै महाधिवेशन प्रतिनिधिलाई सभा विधान त सभापति अथवा पदाधिकारी भन्ने अधिकार छ त्यस कारणले अब त्यो त कसैले अहिलेसम्म नीतिको राज्यको राजनीतिको कुरा गऱ्यौँ नि अब ठ्याक्कै महाधिवेशन र पदाधिकारीको कुरा गरौँ न तपाईँको एउटा अपेक्षा पुरा भएन चौधौँ महाधिवेशनमा जसको तपाईँ निरन्तर रूपमा राजनीतिक एउटा दाहिने हात भएर लाग्नुभयो होइन अब यसलाई नमिठो मिठो जे शब्द भन्दा पनि भयो देउवा गुटको पिल्लर भएर बस्नुभयो त्यहाँबाट तपाईँ निर्विवाद सभापतिको उम्मेदवार हुने सम्भावना रहेन होइन अझै पनि सम्भावना बाँकी छ मलाई अझै विश्वास छ शेरबहादुरजी मलाई समर्थन गर्नु होला कि समय छ नि बाँकी त किनभने सोह्र गते महाधिवेशनको पहिलो दिन उद्घाटन दिनु हो र मेरो विचारमा नोमिनेसन गर्ने डेट भनेको एक दुई दिन अगाडि होला बाह्र गते तेह्र गते चौध गते होला त सबै छ आशा छ बिल्कुल आशा छ धेरै आशा छ मलाई पुरा विश्वास छ तपाईँले आशा त्यो छ भने बुढालेनगतिरको यात्रा छोडेर महाराजगञ्जतिरको यात्रा चाहिँ किन थाले त महाराजगञ्ज तपाईँको घरमा तिनवटा त्यो होइन त्यो यात्रा यो त यो त दुइटा निर्वाचनको कल्चर हो यो र लोकतान्त्रिक कल्चर हो तपाईँले यो यो नयाँ गुट बनाउन खोज्या होइन के नयाँ गुट बनाउनु खोज्या होइन म म तपाईँलाई भन्छु निर्वाचन प्रणालीमा के हुन्छ भनेदेखि तपाईँको आन्तरिक निर्वाचन प्रणाली होस् चाहे देशको राष्ट्रिय निर्वाचन प्रणाली तर अहिले म पार्टीभित्रको भन्छु बिपी कोइराला पनि निर्वाचित सभापति हुनुहुन्थ्यो त्यो बेलामा सभापतिको मात्रै निर्वाचन हुने परम्परा थियो पद्धति थियो त्यो बेलामा बिपी कोइरालाको पालामा बिपी कोइराला सुवर्ण सुमशेरी गणेश भान्जी र सुरुप्व बझा चारजना तपाईँको शीर्ष नेता मानिनुहुन्थ्यो उहाँले चारजना जे गरे त्यही हुन्थ्यो मोटामोटी होइन र त्यो बेलामा पनि तपाईँ निर्वाचनको प्रतिस्पर्धा हुन्थ्यो त्यो बेलामा निर्वाचनमा बिपी कोरालाले बिपी कोरालालाई समर्थन गर्नेहरूको मतबाट मात्रै निर्वाचित हुनुभएको छैन mm. गणेशमानजी त अर्कै समूह सूर्यप्रसादजीको अर्कै समूह सुभनजीको अर्कै समूह होइन सुमनजी र बिपीको त पार्टी नै अलग छु नि त mm. दुईवटा पार्टी बितेर नेपाली काङ्ग्रेस बनेको हो राणा शासनको विरुद्धमा आन्दोलन mm. गर्नुभन्दा क्रम गर्नुभन्दा पहिले त्यस कारणले बिपी कोराला पनि तपाईँको पार्टी सभापतिमा निर्वाचन गर्नको निर्वाचित हुनको लागि अरू सबुसँग कुराकानी गर्नुपर्छ है एक त्यसपछिको अब बिचमा ग्याप भयो सबैलाई जनतालाई याद हुनको लागि सजिलो हुन्छ भनेर एकैचोटि आउनुहोस् गिरिजाप्रसाद कोइराला बोजा लगाइसकेपछि गिरिजाप्रसाद कोइरालाजी तपाईँको जब पार्टी सभापतिको निर्वाचनमा आउनुभयो त्यस बेलामा पनि उहाँले किसुनजीको र गणेशमानजीको पक्षको मान्छेहरूलाई आफ्नो मन लागेर मात्रै लड्नु हो प्रसाद कोइरालाको विरुद्धमा चिरञ्जीवी बागले लड्नु भएको छु हामीहरू म प्रकाशमान बलबहादुर चिरञ्जीवीको प्यानलमा छु तर धेरै जस्तो मान्छेहरू के भनेदेखि तपाईँहरू गिरिजा बाबुले कृष्णजीको र गणेशमानजीको प्रेरणाबाट लिएर जित्नु भएको छ त्यसपछि आउनुभयो तपाईँको शेरबहादुर लड्नुभयो फेरि शेरबहादुरले पनि तपाईँको केही लड्नुभयो त्यसपछि सुशील कोराला सभापतिमा जित्नुभयो निर्वाचन भएर शेरबहादुर र सुशील कोरालाको बिचमा सुशील कोरालाले पनि शेरबहादुरको टिममा रहेको मान्छेहरूलाई लिएर जित्नु हो जस्तो उदाहरणको लागि भनौँ न प्रकाश मानजी बलबहादुर केसरीजी मिरेन्द्र जाली त हामी शेरबहादुरको टिममा थियौँ नि त उहाँ जित्नु जित्नुभयो होइन र त्यसपछि गएर तेह्रौँ महाधिवेशन आएर मात्रै शेरबहादुर जित्नुभएको छ शेरबहादुरजी सभापतिमा जित्दाखेरि पनि तपाईँको सुशील कोरालाको निधन भइसकेपछि सुशील कोराला र कोरेला क्याम्प छ त्यो बेला त गिर्जाबा पनि निधन भइसकेका थियो सुशीलजीको पनि निधन भइसकेको थियो रामचन्द्रजी कारबाहक सभापति हुनुहुन्थ्यो कारबाक सभापति भएर पनि उहाँ जित्न सक्नु भएन होइन राम रामचन्द्रीले त छ महिनासम्म चलाउनु भयो नि त कारबाहक सभापति र त्यो एकलौटी सुशील कोइराला कारबाको सभापति हुँदा गिर्जा प्रसाद कोइराला मात्रै सभापति पदमा बहालै रहनुहुन्थ्यो शेरबहादुरजी तपाईँको बिचको गिर्जा ऊ र हाम्रो पार्टीको एकीकरण एक हुँदाखेरि शेरबहादुरजी वरिष्ठ नेता हुनुहुन्थ्यो भनेपछि त्यो बेलामा शेरबहादुर जित्दाखेरि पनि कोरेला क्याम्पसँग नजिक भएको साथीहरूलाई लिनुभयो यमा अर्जुन नरसिंह केसैले त महामन्त्री नै रहनुहुन्थ्यो मैले नै पत्याग गरेँ नि त हो मैले यो भन्न खोजेको के भनेदेखि त्यस तपाईँले जुन अहिले सङ्केत गर्नुभएको थियो महाराजगञ्ज जानुभयो चाक्सीबारी जानुभयो जाँदै हुनु होला जाँदैछु होइन तर अब अस्ति बसेको हो तिनजना बसेको नायक सबैको नजर ना परेको छ राम्रै कुरा हो त्यो छैन छैन हामी राजनीति घटना नै बसेको हो राजनीतिक छलफल चौधौँ महाधिवेशनको बारेमा त्यसपछि आगामी हुने निर्वाचनको बारेमा र अहिलेको संसद संसा राजनीति घटनाक्रमको बारेमा प्लस कोरोना महामारी र जुन बाढी परिवारमा छलफगट होइन पहिले ठिक छ पहिले मलाई यो कुरा भन्न दिनुहोस् अघि भनिरहेको मैले के भन्न खोजेको भने दुईवटा कुरा निर्वाचन प्रणाली तपाईँको धेरै मेरिट र डिमेरिट्सहरू छन् तर संसारमा तपाईँको लोकतन्त्रको सबभन्दा उपयुक्त उपकरण मापदण्ड के हो भनेदेखि निर्वाचन जहाँ निर्वाचन प्रणाली छैन त्यहाँ चाहिँ यहाँ लोकतन्त्र छैन हाम्रो नेपाली कङ्ग्रेसमा निर्वाचन प्रणाली छ अब यति भनिसकेपछि निर्वाचन प्रणालीमा के हुन्छ भने यो एकातिर प्यानल पनि पैने बनाउँछ अर्कोतिर पैदलमा तपाईँको चलायमान भनौँ न एकअर्का प्यानलको पुनर्संरचना पनि गर्छ पुनर्गठन पनि अर्को प्यानलबाट आफ्नो यो निर्वाचन प्रणालीको विशेषता हो यो सुन्दरता यसलाई अन्यथा लिनु हुँदैन यो गुट परिवर्तन गऱ्यो भने लिनु हुँदैन एक त्यो भो अर्कोतिर के भनेदेखि सबैलाई समेटेर हिँड्नुपर्छ भन्ने हाम्रो जुन चाहना भन्छु नि बौचालक भाषामा खोइ पार्टीभित्र सबैलाई समेटेर हिँड्नुपर्छ आफ्नो आफ्नो गुटलाई मात्रै संरक्षण गर्ने भन्ने आरोप त्यो आफ्नो गुटलाई संरक्षण गर्नु हुँदैन सबैलाई समेट्नुपर्छ भन्नुको अर्थको लागि त सबैसँग कुरा त काम गरिरहनु पऱ्यो नि त महाराजगञ्ज जानु पऱ्यो चाक्सीबारी जानु पऱ्यो अब जहाँ जहाँ जानु त्यति मात्रै होइन त्यो महेन्द्र नारायण निधि जो काङ्ग्रेसको निधि भएर पनि उहाँलाई काङ्ग्रेसको सभापति हुने अवसर कहिले जुरेन जुडेन गणेशमानसिंह जसलाई हामीले सर्वमान्य नेता भन्यौँ र बिपी कोइराला उहाँको कान्छो पुत्र काङ्ग्रेसको सायद तेह्रौँमा अधिवेशनमा महामन्त्री जित्न उहाँका लागि सबभन्दा धेरै रत्न चाहिँ बुवाको नाम भयो होला यी तिनवटा मान्छे मिटिङ गरिरहँदा बैठक गरिरहँदा आलो पालो उनीहरू तिनजना अब काङ्ग्रेसलाई अगाडि बढाउने कुरामा एक ठाउँमा आए भनेर कसैले निष्कर्ष निकाल्यो भने हतार हुन्छ हामी हामी हाम्रो प्रयोजनको उद्देश्य पनि त्यही हो यसमा हतार बन्ने लाज बन्ने कुरै छैन यो त हाम्रो कर्तव्य हो नि त हामीले के गर्छ भने हामीहरू तिनजनाले नेपाली काङ्ग्रेसलाई र देशलाई उपयुक्त राजनीतिक दिशा कसरी दिन सकिन्छ शेरबहादुर देव रामचन्द्र पौडेल लगायतका उहाँसँग उहाँको सम्पाद नेताहरूले जे दिनुभएको छ जे दिइरहनु भएको छ त्यसको चाहिँ हामी उच्च मूल्याङ्कन गर्दै बाँकी कामहरू उहाँ उहाँहरूले गर्नुपर्ने कामहरू हाम्रो पनि काम, वाल, वाल काम, काम हो नि त उहाँहरूले मात्रै गरेर त हुँदैन जस्तो भनौँ न हामीले तपाईँको टेलिभिजन भनौँ अथवा के अरे सङ्गीतको क्षेत्रमा भनौँ आफूभन्दा माथिल्लो गुरुले अग्रजले जो गरिन्छ त्योभन्दा तलकोले त त्यो निरन्तरता दिने त्यसलाई अझै तपाईँको फरवार्ड लोक राम्रो राम्रो बनाउने काम त जान्छ नि त त्यो त कर्तव्य हो नि त त्यस कारण हामीहरू तिनजना अग्रसरता लिएको छौँ के भनेदेखि अब हाम्रो ड्युटी भयो हामीले अब तिनजना मिलेर हाम्रो पनि धेरै मतभेदहरू छन् तर हाम्रो चाहनाहरू पनि धेरै छन् तर हामी तिनजना कमसेकम निरन्तर रूपमा पार्टीको आगामी दिनहरूको लागि एउटा सफल र दूरदर्शी दिशा दिनको लागि हामीले पनि केही योगदान गर्न सक्छौँ कि त्यसको लागि हामी छलफल

महामन्त्री भइसकेका हिसाबले पनि म नै अब सभापति हुनुपर्छ भन्ने प्रकाशमानको कुरा होला तपाईँ त एक्जिस्टिङ हो सभापति होइन यो सबै ठाउँमा तिनटै सभापतिको उम्मेदवार तर सँगै बस्नु भएको छ फोटो सार्वजनिक गर्नुभएको छ त्यहाँभित्र कम्तीमा पनि हामी तिनजना एउटै पदमा नउठौँ त्यस्तो केही सल्लाह भएको पार्टीको पार्टी पार्टी आन्तरिक जीवन आन्तरिक लोकतन्त्रको यो सुन्दर पक्ष हो नि तपाईँले जुन भन्नुभयो नि त हामी तिनटै उम्मेदवार छौँ तिनटिन सँगसँगै बसिरहेको छौँ हामी झगडा गरिरहेको छौँ नि त हामी हाम्रो उद्देश्य के छ भने हामी तिनैजना पदीय जुन भूमिका हो त्यसको बारेमा पनि सहमति हुनसक्छ कि त्यो पनि छ हाम्रो विषय त्यो पनि अहिले पुरै छ भइसकेको छैन त्यो त मैले उहाँको घरमा गएर अलग अलग मैले चाहिँ प्रकाश प्रकाशमाञ्चीको घरमा दुई पटक गएँ धेरै पटक गएँ पटक यसैको लागि गएको थिएँ म सजाङको घरमा गएँ उहाँलाई भने म सभापतिको बाँड्छु तपाईँको समर्थन चाहियो भनेर उहाँले पनि भन्नु म सभापति बाँड्छु तपाईँको समर्थन चाहियो यो त भइरहन्छ अब कुराकानी हुँदै गयो भने त्यो विषयमै आउला तर त्यो त्योभन्दा महत्त्वपूर्ण विषय के छ भने त्यो प्राथमिक विषय होइन प्राथमिक विषय के हो भनेदेखि नेपाली काङ्ग्रेसलाई आगामी निर्वाचनमा कसरी विजय गराउने र त्यो विजय गराउनुको लागि अहिले जुन आसन्न चौध महाधिवेशन छ त्यसबाट नेपाली कङ्ग्रेसलाई कसरी तयार भएर निकाल्ने सक्षम बनाएर निकाल्ने अहिलेको चौधौँ महाधिवेशन तपाईँको यो आम निर्वाचनको नजिक नभइदिएको भए अलिकति अर्कै किसिमले हुन्थ्यो आम निर्वाचनको नजिकै छ त्यस कारणले के भनेदेखि नेपाली काङ्ग्रेसलाई चौधौँ महाधिवेशनबाट नीतिगत रूपमा नेतृत्व चयनको रूपमा युनिटीको सवालमा इन टर्म्स अफ युनिटी हामीले मतदातालाई जनतालाई मेसेज दिन्छौँ यस नेपाली काङ्ग्रेस हो हामी नेपाली काङ्ग्रेस छ जो चाहिँ यो जनताको भरोसा र जनतालाई विश्वास दिलाउन सक्ने र नेपालमा जे हामी परिवर्तन ल्याएको छौँ यो ठुलो परिवर्तन आएको छ नि त र लोकतान्त्रिक परिवर्तन हो लोकतान्त्रिक परिवर्तन जुन छ यसलाई तानासाही र यो एकदलीय र कम्युनिस्ट परिवर्तन त होइन यो परिवर्तनलाई हामीले सुरक्षित गर्ने संरक्षित गर्ने परिवर्तनलाई संरक्षण गर्दै त्यसलाई अझै सफल पाउने काममा नेपाली काङ्ग्रेस तपाईँको पार्टी हो सक्षम छ त्यो सन्देश दिनको लागि त्यो कार्यक्रम दिशा दिनको लागि हामीले चौध महाधिवेशनको आयोजनामा त्यो रूपमा प्रस्तुत हौँ भनेर हाम्रो सोच तर तपाईँहरूको छलफलको विषय चाहिँ देशलाई कसरी सही दिशामा काङ्ग्रेसको क्रममा अगाडि लाने या काङ्ग्रेसलाई कसरी सही रूपमा अगाडि लाने मात्रै भइदियो भए साढे पाँच वर्षको यो दौरानमा छ महिनामा बनाउनु पर्ने विभागहरू झन्डै चार वर्ष पछाडि बन्ने अवस्था हुँदै गर्दा या तपाईँहरू जुन जसरी गुट विभक्त भएर बस्नु भएको थियो तपाईँ त देउवाको मैले अहिले पनि भने तपाईँ चित्त दुखाउनुहुन्न दाहिने हात होइन त्यो सबै त्यति बेला त तपाईँहरूको छलफल भएन त्यति बेला त यो प्रकारको चाहिँ चिन्ता तपाईँहरूको देखिएन यो त कुनै न कुनै रूपमा विभाजनको चिन्ता पनि त आज कति दिन पछि आउनु धेरैचोटि कल छ जति पनि हो धेरै पछि यो कार्यक्रम सुरु भएकै त जुन छ तपाईँको तपाईँको चाहना र मेरो टाइम मिल्नु पर्ने इक्लिबिर पोइन्टमा त्यस्तै हो कि हो त्यो बेलामा के भएन धेरै कुराहरू छन् विधान विभाग गठन भएन के भएन विभाग गठन भयो त्यो विषयमा म जान चाहन्न अहिले म त्यो विषय जान चाहन्न अहिलेको विषय के छ भने चौधौँ महाधिवेशन सम्पन्न गर्ने आगामी निचमा निर्वाचनमा नेपाली कङ्ग्रेस जिताउने अहिले समसामिक जटिलता जुन आएको छ सरकारको कारणले गर्दाखेरि संसदमा त्यसको समाधान निकाल अहिले प्रमुख रूपमा तिनवटा विषय हो र सँगसँगै यो कोरोना र बारी पहिरो आदि इत्यादि छ त्यसको त्यो त्यो विषय विषय पनि हो छन् अब कुनै विषय छैन पुराना के के कुरा हुँदै तपाईँले भन्नुभएको छ सम्भवतः भदौको चौध गतेसम्म कुरौँ न त्यति बेलासम्म शेरबहादुर बलाएर विमल अब प्रधानमन्त्री म हुन्छु पार्टी सभापति तिमी हो अर्थात् तपाईँ हुनुहोस् भनिदिनु होला भन्ने तपाईँलाई अपेक्षा गर्ने एउटा पाटो हो तर अब काङ्ग्रेसमा सबभन्दा वरिष्ठ र काङ्ग्रेसलाई अगाडि बढाउन सक्ने मान्छे म यो मभन्दा अर्को को छ र भन्ने रामचन्द्र पौडेल पनि त हुनुहुन्छ हुनुहुन्छ कहाँ होइन भन्छु होइन मैले भने त मेरो चाहना न हो अब कसरी उहाँले लड्छु भनेपछि त पढ सबै अधिकार त तपाईँले बार्गेनिङ गरेको भनेर तपाईँलाई अवमूल्यन गर्नेहरू पनि छन् अब सबैले टिप्पणी गर्ने विशेष गर्ने अधिकार छ यो काम नै लाग्ने बेकार मान्छे हो भन्ने पनि छ नि अब त्यो के आलोचना लोकतन्त्रमा आलोचनाको अधिकार हुन्छ म आफ्नो कुरा भनिरहन्छु त्यही हो तर आलोचना तपाईँको नियतमाथि भयो भने तपाईँको अनुहारको रङमाथि भयो भने चित्त दुख्छ होला आजै म एउटा सञ्चार माध्यम पढ्दै थिएँ तपाईँलाई सभापति बन्न चाहिँ अहिले किन रोक्न चाहन्छ कङ्ग्रेसको एउटा वृत्त भने तपाईँलाई दक्षिणको आशीर्वाद छ त्यस्तो हो त मैले अब यो <laughs> मेरो प्रश्न सिधा <सीदा laughs> मतदाताको आशीर्वाद छ मेरो राजनीतिक जीवन हेर्ने मान्छेहरूलाई के जवाब छ भने तपाईँले गरेर सोधिदिनुहोस् मैले संसदीय चुनावमा हारेको छु मेरो वृद्ध क थियो उम्मेदवार राजेन्द्र महतो कसको आशीर्वादबाट छु अब उहाँ त जनताको भन्नुहुन्छ होला किन तपाईँ राजेन्द्र बानियाले यो कुरा किन लुकाउँछ <laughs> बारम्बार सोधेको यस्तो पत्रकारहरू चाहिँ म राजेन्द्र बानियाले सोध्दैछु राजेन्द्र बानिया यदि यक्ष प्रश्न सहितको क्षमता राख्नु छ भने राजेन्द्र बानियाले यो कुरा लुकाउनु भएन छपाउनु भएन पचाउनु भएन यो तपाईँको इमान्दारिताको तपाईँको एउटा तपाईलाई म यति चाहिँ भन्छु म व्यक्तिमा जान्न पात्रमा जान्न पात्रताको कुरा हो कुनै विषय नचपाइकन प्रश्न सोध्न सकिनँ जुन दिन त्यो दिन एक सय प्रश्न चलाउँदैन तपाईँ तपाईँले सोधे त म चुनाव हारे कसो एक सय प्रश्नको भने तपाईँलाई आरोप के लाग्यो भने तपाईँ आरोप हो, हो नि त सभापति बनाइयो यो, यो, यो आरोप हो यो कसैले भाइनाले रोक्न खोजेको हो चाइनाको आशीर्वाद प्राप्त गर्न को लडिरहेको छ यहाँ भन्नुहोस् त कसैको आशीर्वाद जनताको आशीर्वाद छोडेर मैले आजसम्म मेरो मैले राजनीति गरेको छु जनताको आशीर्वाद प्र म जेलमा गएँ म दस क्लास पढ्दा जेलमा गएँ म जलश्वर जेल गएँ रामेछाप जेल गएँ सिन्धीगढी जेल गएँ सेन्ट्रल जेलमा गएँ नखुकरामा गएँ कसैको आशीर्वादको लागि गयो आशीर्वादबाट हो अनि नेभीसँगको सभापति हुँदै आएँ कसैको आशीर्वाद पर्नु भयो यो दिनधार यो टिप्पणी यो घटिया टिप्पणी भन्दैछ यो घटिया टिप्पणी हो यो तपाईँलाई जो यही आरोप लगाउँछ यो घटिया टिप्पणी हो त्योभन्दा घटिया लजास्पद टिप्पणी त अरू केही सक्दैन नेपाली राजनीतिमा घटिया टिप्पणीलाई पनि राजनीतिक रङ दिने चलन हुन्छ अब दिला रुचि छैन धर्मेन्द्र झाको एउटा आलेख छ सम्भव त तपाईँले पढिसक्नुभयो यो शनिबारको अङ्कमा म अनलाइन अङ्कमा पढ्दै थिएँ उहाँले लेख्नु भएको छ मधेसबाट आजको दिनसम्म मुलुकको कार्यकारी प्रमुख र कुनै पनि पार्टीको फर्स्ट म्यान किन भन्न सक्दैनन् तिनीहरूले कहिले काहीँ भन्ला राष्ट्रपति र उपराष्ट्रपति त पाइसक्यो नि मुलुकले भन्लान् तर हाम्रो राष्ट्रपति आलङ्कारिक हो त्यहाँ उभिएर हेर्दा महेन्द्र नारायण निधिले या विमलन निधिले किन पाउँदैनन् भन्ने प्रश्न थियो यो त मायाकै प्रश्न हो नि ठिकै हो के हो त राम्रै लेख्नुभएछ उहाँले तपाईँ पनि यो कुरालाई खोजी गर्नुहोस् अनुसन्धान गर्नुहोस् तपाईँले गरेर यो यक्ष प्रश्न सम्बन्धीहरूलाई सोध्नुहोस् ठिकै कुरा लेख्नुभएको तपाईँ अन्तिमसम्म उभिनुहुन्छ कि उभिनुहुन्न भन्ने आशय पनि होला

पार्टीमा तपाईँको अनुशासित भएर काम गरेको छु र मेरो चाहिँ भिजन जुन छ त्यो अहिले परिवर्तनप्रतिको प्रश प्रष्ट भिजन छ र प्रष्ट रूपमा मेरो प्रतिबद्धता छ यो कुरा सबैले थाहा छ र मैले मेरो तपाईँको म जुन बिपी कोरालले उहाँलाई तपाईँको जन्मसम्भको बेला भन्ने नेमिसम्म सभापति बनाउनु छत्तिस साल छत्तिस साठी सालमा म त्यो बेला चौबिस पच्चिस वर्षको युवा थिएँ त्यो बेलाका धेरै साथीहरू तपाईँको जो हामीसँगै जेल गएको वालपेन्टी गरेको बदलको पक्षमा काङ्ग्रेसको पक्षमा देशभरिमा साथीहरू हुनु छ त्यो सबैलाई थाहा छ त्यो उहाँहरू नै महाविषय प्रतिनिधिमा मोर देन फिफ्टी पर्सेन्ट उहाँहरू महाववि प्रतिनिधिमा आउनुहुन्छ पहिले पनि हुनुहुन्छ नेपाली कङ्ग्रेसमा साँच्चै भन्छु नेपाली कङ्ग्रेसमा बचोस् भनेको नेपाली विद्यार्थीसँगै सबै शेरबहादुरजी राम्रीसँग नेपाल विद्यार्थीबाट आउनुभएको छ तर तपाईँ यसो भन्नुहुन्छ गत महाधिवेशनको एउटा चित्र तपाईँलाई बताउँछु काङ्ग्रेसमा केन्द्रीय कार्यालयमा गएर यो बुढी मान्छे चाहिँ को हो भनेर बिपीको फोटो देखाउनेहरू पनि महाधिवेशन यो पटक पनि पुरानो पुस्ताका धेरैले रिन्यू गरेन छन् नयाँ पुस्ता नया तपाईँहरू नया छोड्नुहुन्न नि तपाईँ नै पैसठी भइसक्नुभयो म पनि छोड्छु पर्छ त्यही चर नेपाली कङ्ग्रेसमा के छ भने तिन चार पुस्ताको तपाईँको कम्पोजिसन भएको पार्टी हो भन्न त बाइडेन अहिले अमेरिकामा राष्ट्रपति छन् भन्न मिल्यो त अमेरिका प्रणाली प्रणाली हाम्रो त्यही देव रामचन्द्र पौडेलदेखि लिएर तपाईँ नै पैसाठी भइसक्नुपर्छ अमेरिकर प्रणाली र हाम्रो प्रणाली फरक छ त ठिक हो त्यसैले मैले यो पुस्तान्तरण गर्ने प्रक्रियामा सहजता फेसिलिटेट गर्न गइरहेको छु म पुस्तान्तरणको लागि मलाई मलाई अस्ति साथीहरूले भन्नु तपाईँहरूले केही गर्नु भने हामीले गाह्रो हुने भयो त्यस कारणले अस्ति म युवाहरूसँग भेटा थिएँ त्यस कारणले म छिटोभन्दा छिटो यो पुस्तामा आएपछि त अर्को पुस्ताले सम्भव भन्थ्यो नि त म त्यसलाई फेसिलिटेसनको कामको लागि पनि

एकछि प्रश्नमा बिमलेन्द्र निधि हुनुहुन्थ्यो साँच्चै नै सिधा सिधी प्रश्नको जवाब उहाँले दिनुभएको छ मान्छेको आफ्नो शैली हुन्छ यो विमलेन्द्र निधिको शैली होला उहाँसँग पहिलोपटक एकछि प्रश्न गरेका थियौँ कार्यक्रमलाई प्रायोजन गरेको छ हिमाल स्टेले आजको कार्यक्रम यी सकिन्छ नमस्कार Himal Steel presents, yaksha Prasna. Himal Steel, Himalaya, very surakshit ghar Powered by Bravo Bank, a reason for your success.